यो भिडियोमा चाहिँ हामी पाइथनलाई कसरी डाउनलोड गर्ने त्यस्तै तरिकाले पाइचाम इडिटरलाई पनि कसरी डाउनलोड गर्ने भनेर हेर्न लागिरहेछौँ। सबभन्दा पहिला पाइथन डट ओआरजी हान्ने वेबसाइटमा जानु पऱ्यो र डाउनलोडमा होभर गरिसकेपछि यहाँनिर चाहिँ हामीले सिम्पली पाइथन 3.12.5 चाहिँ अहिलेको लेटेस्टलाई डाउनलोड गर्न सक्छौँ। पाइथन यहाँनिर क्लिक गर्ने, त्यसपछि यो डाउनलोड स्टार्ट भइसकेको छ। त्यसपछि यहाँनिर क्लिक गरेर हामीले चाहिँ ओपन फोल्डरमा क्लिक गरेर अब हामीले यो डाउनलोड भएको पाइथनको सेटअप फाइललाई चाहिँ यहाँनिरबाट हामीले इन्स्टल गर्न सक्छौँ। डबल क्लिक गर्ने यहाँनिर आएर, त्यसपछि यहाँनिर डबल क्लिक गरिसकेपछि अब विन्डोज अपरेटिङ सिस्टममा भएपछि हामीले एड पाइथन डट इएक्सी टु पाथ यसलाई हामीले क्लिक गर्नु पऱ्यो। यहाँ टिक लगाइसकेपछि अब इन्स्टल नाउ भन्ने अप्सनमा क्लिक गर्नु पऱ्यो है त। इन्स्टल नाउमा क्लिक गरिसकेपछि यो इन्स्टलेसन प्रोसेस चाहिँ स्टार्ट भइसकेको छ। यसले अब इन्स्टल हुनको लागि केही समय लाग्छ। यो इन्स्टल अलिकति फास्ट गरेको छु मैले, सो त्यस कारणले गर्दाखेरि यो सेटअप अब अलमोस्ट सकिन लागिसक्यो। यो सकिसकेपछि हाम्रो पाइथन चाहिँ इन्स्टल भइसक्यो, केही पनि गर्नु परेन, हाम्रो पाइथनको सेटअपको काम सकियो। अब हामी पाइचामलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ, त्यसको लागि फेरि पनि ब्राउजरमा जानु पऱ्यो। त्यसपछि नयाँ ट्याबमा गएर मैले पाइचाम डाउनलोड भनेर यहाँनिर सिम्पल सर्च गर्छु, PYCHARM पाइचाम डाउनलोड भनेर है। यो गरिसकेपछि सिम्पल मैले सेकेन्ड लिङ्कमा जेड ब्रेन्ड्सको हाम्रो वेबसाइट छ, सो यहाँनिरबाट हामीले डाउनलोड गर्न सक्छौँ। मैले त्यो क्लिक गरेँ, क्लिक गरिसकेपछि यहाँनिर सिम्पल मैले यो प्रोफेसनलको रहेछ, ओके, यो प्रोफेसनलको चाहिँ अलिकति अब पेड हुने भयो होइन, सो त्यस कारणले गर्दा मैले अलिकति स्क्रोल गरेर पाइचाम कम्युनिटी एडिसनमा मैले इन्स्टल गर्न सक्छु। त्यसपछि सिम्पल मैले डाउनलोडमा क्लिक गरेँ भने मैले चाहिँ कम्युनिटी भर्जनको चाहिँ पाइचामलाई इन्स्टल गर्न सक्छु। डिफल्ट यो विन्डोज अपरेटिङ सिस्टम सिलेक्ट भइरहेको छ। अब यो डाउनलोडिङ स्टार्ट भइसकेको छ, अब यो डाउनलोडिङ हुनको लागि केही समय लाग्छ, सो मैले भिडियोलाई फास्ट फरवर्ड गरेर चाहिँ यो डाउनलोडको प्रोसेस पनि एकैछिनमा हामी कम्प्लिट गर्छौँ। सो हामीले यदि प्रोफेसनल डाउनलोड गऱ्यौँ भने चाहिँ पेड भर्जनको छ, त्यो पनि युज गर्न चाहिँ हामीले सक्छौँ है त। सो यो सेटअप पनि अलमोस्ट 465 MB फाइलको सेटअप पनि अलमोस्ट कम्प्लिट भइसकेको छ। अब मैले फेरि यहाँनिर ओपन फाइलमा क्लिक गरेर मैले यहाँनिर डाउनलोड भएको फोल्डरमा आएँ, त्यसपछि डबल क्लिक गरेर पाइथन सेटअप गरे जस्तै गरी हामीले पाइचामलाई पनि सेटअप गर्न सकिन्छ। मैले डबल क्लिक गरिसकेको छु, यो अब ओपन हुँदैछ। सो ओपन भइसके पछाडि हामीले इन्स्टलेसनको कामहरू चाहिँ सुरुवात गर्छौँ। सो स्टिल यो अब ओपन हुने क्रममा छ। सो पाइथनको फाइलभन्दा हाम्रो यो फाइल चाहिँ ठुलो पनि छ है, तपाईँले साइज हेर्नुभयो भने। त्यसपछि नेक्स्टमा क्लिक गर्नु पऱ्यो र तपाईँले डेस्टिनेसन फोल्डर कहाँ गएर बस्छ भन्ने कुरा छ, डिफल्ट छोड्दा भयो, नेक्स्टमा क्लिक गर्ने। त्यसपछि हामीले अरू कुरा पनि यहाँ सेटअप गर्न सक्छौँ। सिम्पल चाहिँ हामीले अब यहाँनिर क्रिएट एसोसिएसन डट पाई भनेर हामीले एउटा एक्सटेन्सन टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले बिन पाथलाई चाहिँ हामीले डिरेक्टली लगेर यसले सेटअप गरिदिन्छ, तर हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ हाम्रो सिस्टमलाई अथवा ल्यापटपलाई चाहिँ होइन। सो त्यस कारणले गर्दा यसलाई टिक नलगाउँदा पनि भयो। अनि त्यस्तै तरिकाले अब यहाँनिर तपाईँले कन्टेक्स्ट मेनु अरू पनि तपाईँले टिक लाउने कि नलाउने भनेर ध्यान दिन सक्नुहुन्छ होइन। जस्तो डेस्कटप सर्टकट बनाउने कि नबनाउने, त्यस्तै तरिकाले ओपन फोल्डर एज प्रोजेक्ट गर्ने कि नगर्ने भन्ने कुराहरू अहिले डिफल्ट छोडेर सिम्पल नेक्स्टमा क्लिक गरेँ र त्यसपछि यहाँनिर इन्स्टल अप्सनमा अब क्लिक गर्दा भयो। अब यो पनि मैले फास्ट फरवर्ड गरेको छु, सो केही समय लाग्छ यो सेटअप हुनको लागि, तपाईँले चाहिँ वेट गर्नुहोला। सो यो सेटअप भइसके पछाडि हाम्रो अलमोस्ट कामहरू सकिन्छ। यो भिडियो मैले फेरि फास्ट फरवर्ड गरिदिएँ है त। सो अगाडि बढिसकेको छ र अलमोस्ट फिनिस हुने क्रममा आइसकेको छ। तपाईँले भने केही समय वेट गर्नुपर्ने हुन्छ, हाम्रो सबै काम सकिसकेको छ। अब जस्ट मैले फिनिस बटनमा क्लिक गरेँ, त्यसपछि अब सिम्पल मैले अब पाइचामलाई ओपन गर्नुपर्ने हुन्छ। मैले सर्चमा गएँ र पाइचाम भनेर म सर्च गर्छु, PYCHARM, ओके, पाइचाम कम्युनिटी एडिसन आइसकेको छ लेटेस्ट हाम्रो एडिटर। सो अब यो ओपन हुनको लागि के समय लाग्छ, सो यो ओपन हुन सुरु भइसकेको छ है त। अब यो ओपन हुँदैछ, त्यसपछि हामीले लाइसेन्स एग्रिमेन्ट टिक लगाउनै पऱ्यो। त्यसपछि मैले अब कन्टिन्यूमा क्लिक गर्छु, कन्टिन्यूमा क्लिक गरिसकेपछि अब डाटा सेयरिङको कुरा आइरहेको छ, यसलाई म डन्ट सेन्डमा क्लिक गर्छु र यहाँनिर क्लिक गरिसके पछाडि अब यो ओपन हुनको लागि फेरि केही समय लिन्छ। सो यो ओपन भइसकेको छ। अब सबभन्दा पहिला हामीले पाइथनको एउटा कुनै प्रोजेक्ट बनाउनु पर्ने छ, सिम्पल न्यू प्रोजेक्टमा क्लिक गरौँ। न्यू प्रोजेक्टमा क्लिक गरिसके पछाडि अब यहाँनिर डिफल्ट एउटा पाइथन प्रोजेक्ट भनेर नाम पनि डिफल्ट आएको छ, म डिफल्ट नै छोडिदिन्छु। त्यस्तै तरिकाले हाम्रो लोकेसनदेखि लिएर गिट रिपोजिट्री नै बनाउन सकिन्छ, बाँकी सबै कुरा मैले डिफल्ट छोडेर चाहिँ पाइथनको भर्जनहरू पनि हेर्न सकिँ। एउटा क्रिएटमा म क्लिक गर्छु है त।
सो यति गरिसके पछि फेरि यो लोडिङ हुँदैछ र हामी यो पेजमा एउटा भर्चुअल इन्भायरनमेन्ट हाम्रो क्रिएट हुँदैछ यहाँनिर है त पाइचाममा चाहिँ त्यस पछाडि हामीले यो प्रोजेक्टमा मैले क्लिक गरेँ प्रोजेक्टमा क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ मेरो पाइथन प्रोजेक्ट भन्ने मेरो प्रोजेक्टको नाम भयो म राइट क्लिक गर्छु प्रोजेक्टमा त्यसपछि न्यू क्लिक न्यूमा गएर चाहिँ पाइथन फाइल चुज गर्छु र नाम दिन्छु म जस्तो नाम अहिलेको लागि मैले डेमो भनेर एउटा नाम दिएँ होइन सिम्पल डेमो भनेर नाम दिइसके पछाडि मैले इन्टर गर्छु त्यसपछि मेरो एउटा डेमो डट पाई भन्ने चाहिँ मेरो एउटा पाइथनको फाइल बनियो जस्ट मैले हेलो वर्ल्ड प्रिन्ट गराएर हेर्छु है त प्रिन्ट गरेँ सिङ्गल अथवा डबल कोटेसन दिन सक्यो हामीले स्ट्रिङ एउटा मैले हेलो वर्ल्ड भनेर मेसेज दिन खोजेँ जे मेसेज दिँदा पनि भयो जस्ट मैले पाइथन इन्स्टल भयो भनेर तपाईँहरूलाई भेरिफाई मात्र गर्न खोजेको हेलो वर्ल्ड लेखेँ अब जस्ट रन गराउन मैले माथिको बटनमा क्लिक गरेँ यहाँनिर सो यहाँ क्लिक गरिसकेपछि तल तपाईँले सिएमडीमा हेर्न सक्नुहुन्छ हेलो वर्ल्ड चाहिँ आइसकेको छ यसरी तपाईँले पाइथनलाई इन्स्टल गर्न सक्नुहुन्छ डाउनलोड गरेर इन्स्टल सेटअप गर्ने त्यसपछि पाइचामलाई पनि हामीले डाउनलोड गर्ने र त्यसपछि हामीले इन्स्टल गरेर सेटअप गर्न सक्छौँ केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला थ्याङ्क यू